यहाँहरूलाई आज मैले यो तरकारीको सिजन हो, यो तरकारीको यो लहरे बालीको तरकारी लहरे बालीहरू लगाउने सिजन हो, त्यस्तै गरी खुर्सानीहरू लगाउने सिजन हो, बोडीहरू लगाउने सिजन हो, यो तरकारीहरूलाई कसरी करेसाबारीमा स्वच्छ तरकारी बनाउने भन्ने सवालमा मैले यहाँहरूलाई आज कस्ता किसिमका समस्याहरू तरकारीमा हुन्छन् ती समस्याहरूलाई हामीले आफ्नो तरिकाबाट एकदमै सुरक्षित स्वच्छ उत्पादन कसरी गर्ने भन्ने बारेमा सानो कुरा मैले यहाँ जानकारी गराउन खोजेँ। जस्तो यहाँहरूले यो काँक्रा छ, यो काँक्रा जुन अहिले यहाँ देखिरहनु भएको छ हजुरलाई म यहाँ देखाउँछु, यो काँक्राको जुन यो पहेँलो भएको छ, यो पहेँलो भएको चाहिँ के हो त भन्दा यो भाइरस रोग हो। यसमा यो भाइरस रोग चाहिँ के हुन्छ त भन्दाखेरि किराका कारणले, कस्ता खालका किराले गर्दा हुन्छ त भन्दा हजुरलाई म यहाँ देखाउँछु। जस्तो यसरी कापीको पान्ना लिनुहोस्, कापीको पान्ना लिएर हजुरले यहाँ यसरी त्यो मुन्टालाई जुन पहेँलो भएको मुन्टालाई यस्तो यस्तो गरिदिनु भयो भने जस्तो यहाँले देख्नुहुन्छ यो किरा यसरी यहाँ मसिनो किरा चाहिँ देख्नु भएको छ। यो मसिनो किरा के हो त भन्दाखेरि थ्रिप्स हो। जस्तो यो मुन्टामा पनि तपाईँले हजुरले गर्न सक्नुहुन्छ, अब यो मुन्टालाई यसरी गर्नुभयो भने के हुन्छ त भन्दाखेरि हेर प्रशस्त प्रशस्त देखिन्छ, यो चाहिँ मसिनो चाहिँ यो चाहिँ थ्रिप्स हो। यो किराले के गर्छ भन्दा चुसेर आफैले कमजोर बनाउने कुरो त गर्यो, साथसाथै यसले भाइरस जन्य रोग सार्ने भएको कारणले गर्दाखेरि यो हाम्रो लागि चाहिँ एकदमै बढी समस्याको रूपमा छ। यसले मात्रै होइन, यो चाहिँ लाइले गर्छ, त्यस्तै गरी चाहिँ सेतो झिङ्गाले गर्छ, त्यस्तै गरी फर्के विभिन्न किसिमका फर्के किराहरूले पनि भाइरस रोग सार्ने भएको भएर यो किसानको लागि बढी टाउको दुखाइ भएको कारणले गर्दा यसको व्यवस्थापन कसरी गर्ने त भन्ने म सरसर्तीहरूलाई जानकारी गराउन खोजेँ। सबभन्दा पहिला हामीले के गर्ने त भन्दाखेरि खेतबारी असाध्यै सरसफाइ राख्नुपर्ने हुन्छ, खेतबारी अत्यन्तै सरसफाइ राख्नुपर्ने हुन्छ। अर्को कुरा के हो त भन्दाखेरि हामीले हाम्रो घरेलु तरिकाबाट पनि छन् करेसाबारीमा कसरी चाहिँ राम्रो बनाउने भने, त्यस्तो गाई हामीले सबैले पालेका छौँ अथवा गाईको दुध ल्याउन सकिन्छ। एक लिटर पानीमा 100 ml गाईको दुध अथवा यो 2 लिटरको हो भने हामीले 200 ml हाल्न सकियो, 100 ml चाहिँ 1 लिटर पानीका दरले तपाईँले बनाउनुहोस्। त्यो बनाइसकेपछि टङ्कीबाट प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले स्प्रेयरबाट अरू तरिकाबाट पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ नभए बाल्टीमा राखेर हामीले चाहिँ कुनै अरू यो अब कुचाहरूबाट छर्केर पनि गर्न सक्छ। तपाईँले सिटो भइसकेपछि यसलाई सर र सर पात भिज्ने गरी हालिदिनु भयो भने यसले पनि के गर्छ त भन्दाखेरि यो चाहिँ भाइरस भनेको चाहिँ एक किसिमको प्रोटिन हो, त्यो प्रोटिनलाई के गर्छ भने गाईको दुध अथवा दुधहरूमा पाइने जुन केसिन हुन्छ त्यो प्रोटिनले चाहिँ के गर्छ त भन्दा यसलाई चाहिँ यो भाइरसलाई अब बढ्न दिँदैन, यसले चाहिँ के गर्छ छेकिदिन्छ, त्यसले गर्दाखेरि यसलाई नियन्त्रण गर्न सकिन्छ एउटा तरिका। अर्को तरिकामा जस्तो हजुरहरू किसानले के गर्नु पर्यो त भन्दाखेरि यो एउटा ड्रममा चाहिँ हामीले गाईको पिसाब जम्मा गर्ने, गाईको पिसाबलाई डाइरेक्ट पकाउन पनि सकिन्छ नभए जम्मा गरेर यसमा विभिन्न किसिमका वनस्पतिहरूलाई कुहाएर बनाएको रसादी भन्छौँ हामी यसलाई। यो रसादी चाहिँ हामीले चाहिँ यो एक भाँडो रसादी लिनुभयो भने तपाईँले 3 भाँडो पानी हाल्नुहोस् अथवा 5 भाँडो पानी हालेर हामीले 3-4 दिनको फरकमा हामीले यसरी छरिदिउँ भने पनि त्यसले पनि निकै नियन्त्रण गर्छ भने, यदि भिसारीमा जानुपर्ने परिस्थिति भयो भने त्यसमा हजुरहरूलाई मैले के भन्छु भने तरकारीहरूमा सबभन्दा हामीले भिसारीमा जानु पर्यो भने जस्तो हजुरलाई यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अब यो चाहिँ निलो रङको भयो, यो निलो रङको भयो, तर यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ निम्मा आधारित विषादीहरू तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो निम्मा आधारित भएको विषादीहरू के हुन्छ त हरियो रङका विषादीहरू हुन्, यी विषादी के हुन्छन् कडा त कडै हुन् तर किराहरूलाई चाहिँ बढी चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्छ भने मानव स्वास्थ्य र हाम्रो वातावरणलाई अलिक कम क्षति गर्ने भएको कारणले गर्दाखेरि यस्ता खालका विषादीहरू चाहिँ प्रयोग गर्नु पर्यो। अनि त्यसपछि यो चाहिँ फुल जस्तो अहिले चाहिँ फल लगाइरहेको अवस्था छ भने यस्तोमा चाहिँ यस्तो खालको प्रयोग गर्नु हरियो रङको प्रयोग गर्नु पर्यो भने अलि चाहिँ तपाईँको अगाडि नै छ फल लागेको छैन भने यस्तो अवस्था हामी निलो रङसम्म जान सकिन्छ। तर पहेँलो रङको विषादीहरू चाहिँ तरकारी बारीमा चाहिँ प्रयोग नगर्नको लागि हार्दिक अनुरोध गरेँ। यो मैले विषादीको कुरा गरेँ भने त्यस्तै गरी तपाईँले अब अर्को समस्या के छ त भन्दाखेरि लौका घ्याम्ला यो काँक्राहरूमा अर्को समस्या के हुन्छ त भन्दाखेरि त्यो फ्रुट फ्लाई भन्छौँ हामी औँसा पार्ने किरा हुन्छ। यहाँ चाहिँ हाम्रो तपाईँले हेर्नुभयो भने औँसा यहाँ परेर किरा छ, यहाँ देख्न सक्नुहुन्छ यो औँसा पार्ने किरा हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले औँसा पार्ने किरा हो। त्यो औँसा पार्ने किराले के गर्छ छेडेर चाहिँ भित्रपट्टि फुल पारिदिन्छ अनि औँसा पर्छ। त्यसको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यस्तो खालको क्युलियर बजारमा किन्न पाइन्छ, त्यो क्युलियरलाई यस्तो डब्बामा बनाएर हामीले ऊ गर्छौँ। हजुरले यहाँ चाहिँ यो चाहिँ हामीले चाहिँ यो चाहिँ के हुन्छ त पोथीको गन्ध चाहिँ राखेको छ, यहाँ विषादी पनि यहाँ हालेको हुन्छ, यसरी भालेहरू आएर यहाँ के हुन्छ त भन्दाखेरि यहाँ पर्छन्। अब भालेहरू यहाँ परिसकेपछि के हुन्छ त भन्दा पोथीले भाले पाउँदैन, त्यसपछि पोथीले फुल पारे पनि त्यो फुलबाट चाहिँ लार्भा निस्कन सक्दैन र यो विधिले चाहिँ के गर्छ त भन्दाखेरि बल्ल हामीले चाहिँ यो लहरे बालीहरूमा लाग्ने फलहरूलाई चाहिँ गर्न सकिन्छ। कहिले राख्ने त भन्दाखेरि पहिले राख्नु पर्छ जब फुल फुल्न सुरु गर्छ
कोपिला लाग्न सुरु गर्छ त्यसपछि ल्याएर यसलाई राख्ने यो कति राख्ने त भन्दाखेरि तपाईँको एक कस्टामा एक रोपनी जग्गा हो डेढ कस्टामा हो भने चारवटासम्म तिन चारवटा पाँचवटासम्म हामीले राख्न सक्छौँ यसरी राख्यो भने पनि के हुन्छ त भन्दाखेरि हामीले बिछाडी हाल्नु पर्दैन यो विधि पनि हामीले गर्न सक्छौँ तपाईँले अन्य थुप्रै हेर्नुहोस् अब अन्य बालीहरूमा पनि त्यस्तै खालको छ जस्तो अब तपाईँले यो पनि भाइरस लाग्यो या करालामा भाइरस लाग्यो त्यस्तै गरी अहिले खुर्सानीमा देखाएँ त्यस्तै गरी तपाईँको अब बोडीहरूमा लाग्छ यी भाइरसजन्य रोगहरूको लागि चाहिँ हामीले आफ्नै घरमा घरेलु तरिकाबाट पनि अथवा विषादीमा जानु पर्यो भने पनि कसरी सुरक्षित रूपले चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ सुरक्षित बनाउने भन्ने कुरो स्वस्थ बनाउने भन्ने कुरा निवेदन गरेँ र विषादी छरिसकेपछि यहाँहरूलाई के निवेदन गरेँ भने पर्खन पर्ने समय हुन्छ कति समय त्यसलाई पर्खन पर्ने पर्खेपछि टिप्न हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले ख्याल गरिदिनु होला किन भन्दा सकभर विषादी प्रयोग नगर्ने हो गर्नै पर्ने अवस्था भने सुरक्षित प्रयोग गऱ्यौँ भने हामी चाहिँ अलिक हामी चाहिँ त्यो विषादीबाट पर्ने असरबाट चाहिँ अलिक चाहिँ जोगिन सक्छौँ यो यहाँहरूले देख्नुभएको येलो स्टिकी ट्र्याप हो यो येलो स्टिकी ट्र्याप यसलाई मसिना खालका भुसुना किराहरू ट्र्याप गर्नको लागि प्रयोग गरिन्छ तर कडाभन्दा कडा विषादीहरू यो तरकारीहरूमा हाल्नै हुँदैन किन हाल्नु हुँदैन भन्दा हामीसँग यति धेरै चाहिँ निशुल्क रूपमा सेवा गर्ने मित्र किराहरू छन् कि कडा विषादी हालिदियो भने मित्र किराहरू मर्ने गर्छ जस्तो मित्र किरामा तपाईँलाई हजुरहरू देखाउन सक्छु मैले यहाँ यसो हेर्नु भने यो त सात थोप्ले खपटे हो यो सात थोप्ले खपटे हो यो खपटे किरा चाहिँ हाम्रोलाई असाध्य फाइदा यहाँ त्यो लाई किरा यस्तै चाहिँ त्यो थ्रिप्सहरू अरू अन्य मसिना किराहरू यसले खान्छ भने त्यस्तै माकुरा वर्गको भयो बारुला वर्गको भयो थुप्रै खालका किराहरू चाहिँ यहाँ पाइन्छन् यही हामीले कडा विषादी हालिदियौँ भने के हुन्छ भने ती मित्र किराहरू पनि मर्ने भएको कारणले गर्दा हामीले कडा विषादी प्रयोग गर्नु हुँदैन सकभर विषादी प्रयोग नगर्ने गर्नै पर्यो भने अहिले हामीले भने जस्तै निम्न आधारित अथवा हामीले सुरक्षित खालका विषादीहरू त्यस्तो घरेसी तरिकाबाट चाहिँ हामीले गर्यौँ भने यसले चाहिँ हाम्रो किचन गार्डन चाहिँ एउटा औषधालय एउटा राम्रो चाहिँ ऊ हुनसक्छ स्वस्थ उत्पादन हुनसक्छ र म हजुरलाई अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो हाम्रो भान्साघर चाहिँ अब हाम्रो औषधालय बन्न पर्यो विषादीको चाहिँ विषादी होइन कि औषधालय बन्नको लागि यस्तै हामीले करेसाबारीमा तरकारी चाहिँ सिजन अनुसारको तरकारीहरू विभिन्न हामीले चाहिँ मिहिनेत गऱ्यौँ भने यसलाई चाहिँ दिनदिनै आएर यसलाई हेर्ने माया गर्ने यसलाई यस्तो गर्दै गयो भने यसलाई हामीले टिप्न पनि सक्छौँ अरू सरसफाइ गर्न सक्छौँ थुप्रै विधिहरू अप्नायौँ भने आइपिएम विधि भन्छौँ त्यो विधिहरू अप्नाउन भने अर्ग्यानिक बनाउन सकिन्छ यहाँहरूलाई अहिले यो 2077 सालको यो फागु पूर्णिमा जुन आइरहेको छ त्यो फागु पूर्णिमाको यहाँहरूको सुख शान्ति समृद्धिको शुभकामना यहाँहरूलाई दिँदै यहाँबाट बिदा हुन्छु हस्त नमस्कार।